स्वागत छ टेक गुरु च्यानलमा। आज पनि उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा हामी कसरी पासवर्ड लगाउन सक्छौं, हामी कसरी पासवर्ड परमिसन दिन सक्छौं भन्ने कुरा आजको भिडियोमा सिक्ने छौं। यो भिडियो अन्त्यसम्म हेर्नु होला। मन परेपछि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। मैले यहाँ एउटा डकुमेन्ट राखेको छु, मैले यो ओपन गर्छु है। यो चाहिँ बिना परमिसन अथवा बिना पासवर्ड ओपन हुन्छ है। यसमा चाहिँ अब हामी कसरी पासवर्ड लगाउने है यो सिक्ने छौं। मैले यहाँ एउटा न्यू डकुमेन्ट खोल्नको तरिका सिकाउँछु। यहाँ न्यूमा गएर माइक्रोसफ्ट अफिस चुज गरे पनि हुन्छ, नभए यहाँ चाहिँ अल प्रोग्राम भित्र गएर माइक्रोसफ्ट अफिस वर्ड चुज गरे पनि हुन्छ, नभए विन्डोज प्लस आर रनमा गएर विन वर्ड टाइप गरेर माइक्रोसफ्ट अफिस ओपन गरे पनि हुन्छ है। मैले यहाँ चाहिँ न्यू गरेर एउटा डकुमेन्ट राखेको छु। यसलाई ओपन गर्छु। अब यसलाई परमिसन दिनको लागि यहाँ मेनुमा जानुहोस् र यहाँ चाहिँ तपाईको प्रिपेयर भन्ने अप्सन छ। प्रिपेयरमा जानुहोस् र यहाँ चाहिँ इन्क्रिप्ट डकुमेन्ट है। प्रिपेयरमा गइसकेपछि यहाँ चाहिँ चाबी जस्तो छ एउटा फाइल अप्सन है। यहाँ चाहिँ इन्क्रिप्ट डकुमेन्ट भन्ने छ है। यसलाई क्लिक गर्नुहोस् र यहाँ चाहिँ पासवर्ड राख्नुहोस्। आफूलाई जे मन लाग्छ है, नबिर्सिने एउटा पासवर्ड राख्नुहोस्। जस्तै मैले 1 2 3 4 5 राखे। फेरि अघि जे राख्नु भएको छ त्यही राख्नुहोस् है। 1 2 3 4 5 राखेर ओके गरे। ओके गरिसकेपछि तपाईले नबिर्सिनु होला। यसलाई चाहिँ सेभ गर्नुपर्छ है। जस्तै मैले यहाँ चाहिँ माई नेम माई सिस्टर भनेर लेख्छु है। माई सिस्टर नेम भनेर लेख्छु है। मैले यसलाई यति लेखेर सेभ गरेँ है। यहाँ मैले कन्ट्रोल एस गरेर यसलाई क्लोज गरेँ। अब यसलाई मैले ओपन गर्नु पर्यो। ओपन गर्दाखेरि अब यसले चाहिँ पासवर्ड माग्छ है, परमिसन माग्छ है। यो पासवर्ड मैले बाहेक अरू कसैले पनि चलाउन सक्दैन है। पासवर्ड नहानिकन अरूले खोल्न सक्दैन। जस्तै अब यसलाई चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ। माई सिस्टर नेम इज जमुना भनेर लेखेँ मैले है। फेरि कन्ट्रोल एस गरेँ। कन्ट्रोल एस गरेर फेरि अब यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब यहाँ चाहिँ पासवर्ड हान्नै पर्छ है, नत्र भने खुल्दैन है। पासवर्ड बिर्सिनु भएन है। तपाईले यसलाई एडिट गरेर काम गर्न पनि सक्नुहुन्छ है। यसरी तपाईले पासवर्ड राख्नुभयो भने तपाईको डकुमेन्ट सेभ हुन्छ है। तपाईले माइक्रोसफ्ट अफिस 2007 मा यस्तो तरिका छ भने 10 मा फरक तरिका हुन्छ है। तपाईले त्यो तरिका पनि जान्नुपर्छ, किनकि माइक्रोसफ्ट अफिस 2010 पनि तपाईले चलाउनु पर्छ है। मैले चाहिँ माइक्रोसफ्ट अफिस 2010 यहाँ ओपन गर्छु है। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई क्लिक गरेर माइक्रोसफ्ट अफिस 10 गरे है। ओपन गरिसकेपछि फाइलमा जानुहोस् र यहाँ चाहिँ इन्फो भन्ने अप्सन देख्न सक्नुहुन्छ है। इन्फोमा जानुहोस् र यहाँ चाहिँ तपाईले इन्फो भित्र जानुहोस् र चाहिँ यहाँ चाहिँ प्रोटेक्ट डकुमेन्ट भन्ने छ। यसलाई क्लिक गर्नुहोस् र यहाँ चाहिँ इन्क्रिप्ट विथ पासवर्ड भन्ने छ है। इन्क्रिप्ट विथ पासवर्ड यसमा गइसकेपछि यसमा चाहिँ तपाईले पासवर्ड राख्नुहोस्। तपाईलाई जे मन लाग्छ है, नबिर्सिने एउटा पासवर्ड राख्नुहोस् है। यसमा रिटाइप गर्नुहोस् र ओके प्रेस गर्नुहोस्। ओके प्रेस गरिसकेपछि यहाँ चाहिँ तपाईको परमिसन भनेर रातो उसमा देखाउँछ र यसलाई सेभ गर्नुहोस्। अब यसलाई ओपन गर्नु पर्यो। ओपन गर्नु पर्यो भने तपाईले पासवर्ड हान्नै पर्छ है। पासवर्ड बिना यो चाहिँ ओपन हुँदैन है। म यहाँ चाहिँ पासवर्ड हानेर यसलाई ओपन गर्छु है। मैले चाहिँ 1 2 3 4 5 राखेको थिएँ है। ओके गर्छु र यो चाहिँ ओपन गर्छु। अब यहाँ मैले चाहिँ एडिट टाइप गरेर सेभ गर्छु। माई नेम इज नारायण भण्डारी भनेर लेख्छु है। माई नेम इज नारायण भण्डारी भनेर लेखेर यसलाई चाहिँ मैले सेभ गर्छु। फेरि मैले पासवर्ड हान्छु, ओपन गर्छु, फेरि एडिट गर्छु, सेभ गर्छु। पासवर्ड बिना मैले चाहिँ मेरो डकुमेन्ट ओपन गर्न सक्दैन है। मैले मात्रै नभएर तपाईले आफ्नो डकुमेन्ट सेभ गर्न चाहनुहुन्छ भने पासवर्ड राख्नुपर्छ है। यसरी तपाईले पासवर्ड राखेर ओपन गर्न सक्नुहुन्छ है। तपाईले एडिट गर्न सक्नुहुन्छ। आफ्नो फाइललाई, आफ्नो वर्ड डकुमेन्ट फाइललाई यसरी तपाईले पासवर्ड राखेर सेभ गर्न सक्नुहुन्छ है। यो त भयो पासवर्ड राख्ने तरिका। अब हामीले पासवर्ड हटाउनु पर्यो है। हामीले पासवर्ड राखेका छौँ पहिला, तर यो पासवर्ड हामीलाई चाहिएन अथवा यो चाहिँ हामीले अरूलाई पनि चलाउन दिनु पर्यो भने अब यो पासवर्ड हटाउनु पर्छ है। यो पासवर्ड हटाउनलाई के गर्ने भन्दा तपाईले अघि न जे गर्नुभयो है, तपाईले ओपन गर्नुभयो। ओपन गरिसकेपछि फाइलमा मेनुमा जानुभयो। जस्तै म माइक्रोसफ्ट अफिस 7 मा तपाईलाई एकचोटि सिकाउँछु है। अफिसमा जानुहोस् र यहाँ चाहिँ तपाईले ओपन गर्यो पासवर्ड हानेर है। यहाँ चाहिँ फाइलमा जानुहोस् र यहाँ चाहिँ तपाईको देखाउँछ है। प्रिपेयरमा जानुहोस् र यहाँ चाहिँ तपाईको परमिसनमा जानुहोस्। यहाँ चाहिँ केही पनि नराख्दिनुहोस्, ओके गरिदिनुहोस्। तपाईको पासवर्ड हट्यो है। 10 मा पनि त्यही हो। तपाई इन्फो भित्र जानुहोस्, फाइल डकुमेन्टमा जानुहोस् र तपाईको त्यहाँ इन्करप्टेडमा छ है। पासवर्ड राख्नुभयो, त्यसमा चाहिँ तपाईले खाली राख्दिनुहोस्, केही पनि नराख्दिनुहोस् र ओके गर्नुहोस्। तपाईको पासवर्ड हट्छ है।
यसरी तपाईले माइक्रोसफ्ट अफिस 7 या 10 जुन कुनै माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टको फाइलमा तपाईले पासवर्ड राख्न पनि सक्नुहुन्छ राखेको पासवर्डलाई तपाईले ओपन गरेर हटाउन पनि सक्नुहुन्छ हुन्छ आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र आउँदा दिनहरुमा तपाईलाई कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा भन्नु होला हामी तपाईलाई त्यस्तै भिडियो प्रदान गर्ने छौं र तपाईलाई अन्त्यमा यो पनि भन्न चाहन्छु कि यो भिडियोलाई तपाईले लाइक कमेन्ट शेयर र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट छुटिन्छु बिदा माग्छु नमस्ते